नमस्ते गुड मर्निङ अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी मिलादमा छौँ। बिहानको 8:20 भइरहेको छ र यहाँ चाहिँ हाम्रो ब्रेकफास्ट। म चाहिँ सलाद बनाउन लाग्यो है। दिदीले चाहिँ सारा दिदी सलाद बनाउनु हुन्छ। हजुर सोल्टिनी गुड मर्निङ शान्ति। गुड मर्निङ म यही खान्छु चिजहरू। यो प्लेट कहाँ छ? प्लेट भाउजू सरौ तारा लगिदिनु हो। हाम्रो साथीहरू ब्रेकफास्ट हुँदैछ। थ्याङ्क यू समीर भाइ। वेस्ट बेङ्गाल, सिक्किम, मणिपुर। तपाईँ कुन चाहिँ पुर हो? दिदीको त कता आइदिरहेछ अन्त। बेत्याबोन अन्त मजा आयो दिदी। ठिकै छ, सुत्नु भएन, निन्द्रा माया मारी जानुभयो होइन। दिदी त अनुहार बारबिक्यु जस्तो भयो। ठिकै छ, एटलिस्ट तपाईँहरू जानुभयो होइन। इन्जोय गर्नुभयो। प्यारासिलिङ सिधै प्यारासिलिङ त्यही गर्ने हो नि। अब्बै चन्द्रकान्त हेरेको पहिला? चन्द्रकान्त हेरेको थियो त्यहाँबाट दमदमीमै भन्ने त्यस्तै क्या, ब्ल्याक एन्ड व्हाइट टिभीमा त्यो पनि। कस्तो दामी भयो खाना ब्रेकफास्ट? के भएको थियो अरे? रुमको कर्टेन बिग्रियो, उसले ट्याप बिगार्यो। ट्याप छुको मात्रै थियो, फुट्चेको फुस्किहाल्यो। फेरि एकपल्ट हाँस्दिनु त। कस्तो अरे? चन्द्रकान्त भन्ने याद आउँछ। दिदी खै गरौँ न दिदीहरू। लिफ्टमा अड्के एकछिन आएकै छैन न। लिफ्टमा यिनीहरू आएको भर्खर। अमीर रखेका लु आज हामी अब चाहिँ जाँदैछौँ प्यारासेलिङको लागि। यहाँ मेरो दाजु अलिकति बिमारी भएकोले गर्दा चाहिँ बिस्वाद भइरहेको छ। सोल्टिनी, करुणादी, निकेश। ओके, थ्याङ्क यू फर एभ्रिथिङ समीर। पूजा, अरिता, शान्ति। You know, we need to be there 8:30, but because I see the 3 buses of Filipino, I think it's be problem now. 3टा बस गइसक्यो उनीहरू भन्दैछ। Yeah. Because me, I think I go before 8:30, and because to see us, to tell us stay here after she's bring the parasailing, you know, because the parasail, the problem she's take time. Me, I take a reservation before 2 months, but the problem when she see, okay, I go from here, Yes. because I park the bus, I go quickly with you, I come to park the bus to another place, no problem. Okay, thank you. जाँदै थियो अघि लग्दिन।
बस यहाँ पार्क गरेर राख्छ त्यो हामी अलिक छिटो हुन्छ होला थ्याङ्क यू भाउजू हामी आज हिजो नै आएको कोइला हामी आज पनि हामी जति छिटो गर्नु पायो त्यो राम्रो ढुङ्गामा पो छोड्यो होला है के छोडेछ क्याप रातो क्याप हो Here is another one. Number 3. एउटा रातो क्याप पनि छ यहाँनिर रातो क्याप उस पर्यो I come to park here. Yes. Now, you know, in Baracel, 022, 033. When you go inside the sea, your shoes it's out, your bag it's near your friend, and all the time your eyes of your friend to your bag. You need to know this, okay? सुने सबजनाले ब्यागको रेस्पोन्सिबिलिटी आफ्नो आफ्नो त्यही कारणले गर्दा ब्यागको चाहिँ याद गर्नुपर्छ Hello. Okay, okay. Don't worry, brother. अब चाहिँ हामी प्यारासेलिङको लागि गएको प्यारासेलिङको लागि गएको अलिकति हामी ढिलो भयो जस्तो लाग्दैछ किनभने अलरेडी बस गएको छ बसमा कमसेकम 30 to 40 मान्छे हुन्छ पिपल्स हुन्छ मेम्बरै हामी चाहिँ 17 छौँ अब अलिकति डिले चाहिँ भएको जस्तो लाग्दैछ किनभने त्यहाँ टर्न पर्खिनु पऱ्यो त्यहाँदेखिको 2-3 घन्टा लाग्छ अरू जग्गा भ्याउनु साह्रो पर्छ किनभने यहाँ अरू कुरो टाइमलाई फलो गरेन भने चाहिँ यहाँनिर चाहिँ हुँदैन टाइम चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो होइन यहाँनिर हाम्रो अपोइन्टमेन्ट छ विदाउट अपोइन्टमेन्ट केही पनि हुँदैन अपोइन्टमेन्ट हुनैपर्छ यहाँ चाहिँ अमेरिकन इगल आउटफिटर परेछ सरी आउटलेट भनेर Right side. Come from here. हामी चाहिँ आफ्नो फर्स्ट रन मेकअप गर्नलाई छिटो कुदेर जाँदैछ Lekker? Is it good, sir? Sport yummy. हामी आइसकेको छ प्यारासेलिङको लागि דיברתי איתה. אחר כך דיברה אותי. אני אשמור את הטלפון שלה. Okay, come here. If somebody go to Baracel, the French take care about your bag, okay? No phone, no this, because this place, if somebody take your thing, here she's don't, you know. Okay. When you stay here, all of this you replace. Okay? Here we got also the banana boat. Okay? But now we go to the Baracel. Okay. Paraselling because take more time. ल हामी प्यारासेलिङको लागि आइसकेको छ यहाँनिर मेरो साथी छ
ड्राइभर अमीर उसले भन्दैछ सबै कुरा अनि 150 गरेर कलेक्ट गरिराख ल म मेरो ग्रुपको लागि गर्छु लु अहिले चाहिँ हामी प्यारासेलिङको लागि रेडी भइरहेको छ सानो हुँदा म आफै लाउने हो केही हुँदैन प्यारासेलिङको लागि रेडी हुँदैछ म पनि अलिक जिगज्याग भएको छ अन बेल्ट मजाले टाइट लगाऊ जान्छ यस बेल्ट टाइट लाउनु ल सबैजनाको फर्स्ट टाइम होला होइन अन्त नातिकन गर्नु ल जे पनि हात्यो भने प्रब्लम हुन्छ कति बेलामा यस You make the video for us? Yeah, listen, please. Everybody listen to me. Very, very important what I'm telling you. Okay. Start first with explanation about safety, and then we talk about the pictures, okay? Everybody speak English, yeah? Yes. Okay, Yo. First thing, first of all, let's say that you're already up in the parachute. For many reasons, you decide it's enough for you, you won't back down into the boat. You do like this with your hand. Immediately I start to bring you down into the boat. It's going to take something like 1 minute till you finish with it and you land inside the boat. Okay? Very important to remember why. When I'm down here and you're up there, I don't hear you. Okay? Yeah. Nothing. Don't say a quote, don't know what dime. I don't know nothing. I know one thing. This thing, Yes. I go down. Please don't do it for nothing. Because when I see the end, because I don't hear you, I go all the way down. ओके Yes? Yes. Second thing. Before you come to the landing, I shout to you, girls, boys, straight your legs. You do like this with your legs, please. We land on the ass, okay? Very important to straight your legs like this. Okay. Now about the pictures. Usually we take 100 shekel couples that go up to the parachute. Filipinos, the groups, you have discount. We do it 80 shekel, 40 shekel per person. It's 320 shekel per boat. We do it 300 shekel for you, okay? One thing I need. When you come to, when we finish, we will go up with you. We need to pay straight away for the pictures, okay? Because we have a lot of groups coming in today and I will not have time to mess with it later. Yes? यस अलराइट Okay, come to me one by one. Come one of you. No, I have to change your life vest. ओके You will be the last. काम दिलो जानु जानु ए यो हालिदिँदैछ केटीहरू जब पानीभित्र गरिसक्यो आवाज छुडाइसक्यो ए यो त ठिक हो किन खोल्नु ब्याट्री फुल छ त्यहाँ चार्ज त आज प्यारासेलिङ गएको एक्साइटेड हुन बोला त भन्दा त नर्भस भयो
नलिआएछ हो फेरि कृष्णले नि हाम्रो नम्बर पर्ख भनेको नि अब अघि के भन्यो याद भयो होइन बिचारा मलाई उसलाई माला गरेर न सर त बिमारी छैन उनीलाई बिचारा विश्वास दिनु भइहाल्छ भइहाल्छ तिमीलाई हो त विश्वास गर्नु सक्दैन आउनु दुईटै हुन्छ उयो पर जोर्डन जोर्डन हो जोर्डन केबाट बनाउँछ फोन त झर्छ नि त म यहीबाट बनाउँछु यो पानीमा डुब्दा पनि केही हुँदैन के कस्तो फिल भइरहेको छ अरे कस्तो भइरहेको छ I'm very excited and I'm very nervous. Both. होइन दिदी? Excited. Excited, same time nervous. तिमी चाहिँ कस्तो फिल गरिरहेको छ दुईटै कुरा हुन्छ। प्रेसर लो भएको छ बोट पाउने बित्तिकै एक्सेप्ट गर्नु पऱ्यो नि Now you will be the list. When one couple will finish, I will make a live test. Now you come. What happened? तिमी के गयो? होइन अरे त्यो। होइन त्यही त भनेको त अन्तबाट पनि गराइहाल्छ नि। सातोहरू गएको जस्तो फिल भइरहेको छ गएको भएको छैन। Excited भइरहेको छु। एक्साइटेड डरमा थाक्दैछ। माउन्टेन हेर्नु माउन्टेन भेरी गुड पैसो हामी चाहिँ फर्स्ट ग्रुप हो होइन हामी चाहिँ फर्स्ट ग्रुप हो जाने अलिकति अब जोर्डनको एयरपोर्ट पनि देख्दैछ तर क्यामेराले चाहिँ अब त्यति तान्दैन त्यहाँसम्म फर्स्ट ग्रुप सबु दिदी र सारा दिदी चाहिँ प्यारासेलिङको लागि रेडी I need हुनुहुन्छ to be bent your knees. Your knees behind your knees. Relax. Don't touch the metal part. Hold it. Don't touch the metal part. People, you see what we are doing? त्यो मेटललाई नथिच्नु ल Open your legs for the big chest. Open your legs. You do. Your feet. सबैतिर डर
माथि हेर्न माथि पर हेर्न मुनि नहेर्नु क्या माथि पर हेर्नु सबैले यति गरेपछि त मजा आइहाल्छ Open your hands for the picture. स्पिड ल्याउनु टाइम पाएँ नि त प्यारासेलिङ गर्दैछौँ यहाँ तल बोर्ड छ बोर्डले चाहिँ हामीलाई माथि लिफ्ट गरिरहेको छैन हात यसो गर नपक्रे पनि हुन्छ यसो गर नि पानीको कलर हेर्नु कति दामी पानीलाई नहेर ऊ पर डाँडा हेर मजा आइरहेको छ यहाँ माथि चाहिँ यस्तो छ भाग्यमा नि ठान्नुपर्छ इजरायलमा आएर पनि यो ठाउँमा पनि यसरी घुम्नु पाएँ होइन त्यो पनि आफ्नो लाइफ पार्टनरसँग हामीलाई सबैभन्दा माथि लग्यो सबैभन्दा माथि लग्यो हामीलाई किन भन त हामी वेट कम्ती छ नि त पानी पनि भिजाइदिएन दामी दामी सबसे हाइटमा हामी छौँ हात नपक्ड यसो गर अन्त मजा आउँछ तर सबभन्दा हाइटमा लाग्यो हामीलाई सुपर एक्साइटेड है हात छोडा यता यो मोमेन्टहरू त लाइफमा दोबारा अब आउँदैन होइन त्यही कारण क्याप्चर गर्नुपर्छ यस्तो मोमेन्टहरू ल आउनु है साथीहरू इजरायलको इलाज चाहिँ एकदमै मिस नगर्नु लाइक दिस यहाँ तर चाहिँ बोट छ हाम्रो हामीले चाहिँ यहाँबाट चाहिँ उडाइराख्छ यता र हात छोड यस्तो तेर्सो गर न Happy? Happy. Thank you. Welcome, my dear.
आज काहीँ न काहीँ मेरो वाइफ मसँग छ होइन, उसकै माया साथ सपोर्ट र प्लस मेरो फ्यामिलीको सपोर्टले गर्दा आज हामी यहाँनिर यसरी इन्जोय गर्न पाइरहेको छौँ क्या। अघि यिनीहरू त्यतिको उडेन नि, हात छोड न, हात छोड। अब यस्तो यो बेला त्यस्तो सोच्ने हो नि त, अब त्यस्तो हुन्छ होइन, त्यो नेचरल कुरा हो। के पनि यस्तो मजा आइदिइरहेको छ, सुपर एक्साइटेड। न तिमी खिच सक्छ, दाहिने हातमा हाल न, तर पानी पनि झऱ्यो भने बर्बाद हुन्छ। ला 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 खै त हात खिचौ। मेरो बुढीको म फोटो यहाँ साथीहरूले चाहिँ भन्दै थियो हाइटमा गएन भनेर, मलाई थाहै थियो। आँखा पोल्यो चिसोले पुरा मलाई उयो हुन थाल्यो आँखा। उयो खेल्नु जाने बुढी उयो बाइकको ढिलो टाइम मलाई भरे घर जाने टेन्सन भइसक्यो, नखेल्ने। अब यो खेल्यो कि त एकखेल जाउँ, त्यहाँदेखि हामी उयो जान्छ स्कुबा भयो। इलात सुप्पर भयो, यस्तो मजा क्या, यस्तो मजा चाहिँ काम हुनेलाई मजा नि है। यहाँ होटेलमा काम हुनेहरूलाई मजा। यसो गरौँ, होटेलमा काम हुनेलाई मजा नि यहाँनिर। कस्तो फिल भइरहेको छ बुढी? ह्याप्पी। छोडो, वान अफ द बेस्ट एक्सपिरियन्स अफ माई लाइफ। मेरो बुढी हाइटदेखिको अन्त पानीदेखि साह्रै डराउँछ। आज हामी यत्रो समुद्रमाथि उडिरहेको छ। डर के आगे जीत है। ल अब अरू ग्रुपहरूको पनि खिच्नुपर्छ हो। प्यारासेलिङ फर्स्ट ग्रुपको सक्यो, अब सेकेन्ड ग्रुपको छ। अब त्यसपछि हामी स्कुबा डाइभिङ जाने, एक्वेरियम जाने है त।